यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित। नीति तथा कार्यक्रम कार्यान्वयनका लागि साझा प्रयास आवश्यक रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। नक्कली भूटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयद्वारा मुद्दा दर्ताको तयारी। यातायातको सहज व्यवस्था भएपछि कर्णालीमा स्याउ खेतीमा किसानको आकर्षण बढ़्यो। दुवै खुट्टा गुमाएर पनि कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने हरिबुढा मगरलाई राष्ट्रपति र प्रधानमन्त्रीको बधाई। र उत्तरी थाइल्याण्डमा विद्यालयको खेलकुद भवनको छाना भत्किँदा 7 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको हिजोको बैठकले आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल सकिएसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामा निर्णयार्थ प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमलाई बहुमतले पारित गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि साझा प्रयास आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुहुँदै सरकारको नीति तथा कार्यक्रमलाई राष्ट्रिय सहमतिको रूपमा अघि बढ़ाउँदै समृद्ध सामाजिक न्याय र सुशासन सहितको राष्ट्रिय निर्माणमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममा विगतका महत्वपूर्ण कार्यक्रमहरूलाई निरन्तरता दिनुका साथै जनतासँग प्रत्यक्ष सरोकार राख्ने नयाँ कार्यक्रमहरूलाई समेत प्राथमिकता दिएको बताउनुभयो। यसपटक विगतदेखि सञ्चालन हुँदै आएका महत्वपूर्ण कार्यक्रमलाई निरन्तरता दिनुको साथै जनतासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न नयाँ कार्यक्रम प्रस्ताव गरिएका छन्। कृषिमा आत्मनिर्भरता हासिल गर्न गुणस्तरीय बिउ बिजनमा देशलाई आत्मनिर्भर बनाउने, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गर्ने, कृषि र वनको संयुक्त कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। यो अहिलेको देशको आवश्यकतालाई सम्बोधन गर्न ल्याइएको नयाँ कार्यक्रम हो। विद्युतीय क्षेत्रमा 2 वर्षभित्र देशमा सबैलाई विद्युतको पहुँच पुर्याइने, स्वास्थ्य क्षेत्र सेवा प्रभावकारी रूपमा प्रवाह गर्न सामुदायिक अस्पतालमा बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अनिवार्य रूपमा सञ्चालन गर्ने लगायतका कार्यक्रम र नीति समेटिएका छन्। प्रधानमन्त्री प्रचण्डले कृषि, उद्योग, स्वास्थ्य, शिक्षा र रोजगार लगायत क्षेत्रको प्रदेश तथा स्थानीय तहसम्म विकास विस्तार गर्न सरकारले लक्ष्य लिएको बताउनुभयो। यसअघि बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै सांसदहरूले नीति तथा कार्यक्रमले संकल्प गरेका कार्यक्रमहरूलाई एकताबद्ध भई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। सांसदहरूले नीति अनुसारको कार्यक्रम मेल नहुँदा कार्यान्वयनमा चुनौती हुने भन्दै कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशलाई विशेष प्राथमिकताका साथ कार्यक्रम राखिनुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाको हिजोको बैठकमा पनि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल जारी रह्यो। छलफलमा सांसदहरूले आशावादी दस्तावेजका रूपमा आगामी नीति तथा कार्यक्रम आएकाले यसको कार्यान्वयनमा गम्भीर बन्नुपर्ने बताउनुभयो। सत्तापक्ष दलका सांसदहरूले नीति तथा कार्यक्रममा आएका राम्रा कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट र स्रोतको व्यवस्थापन हुनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले समग्रमा अहिलेको वस्तुगत अवस्थालाई समेटेर परिणाम
परिणाम दिने र जनतामा आशा जगाउने व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालका कार्यक्रमहरू आएको भन्दै यसको कार्यान्वयनतर्फ ध्यान दिन आग्रह गर्नुभयो। प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम अमूर्त दस्तावेजका रूपमा आएको भन्दै अर्थतन्त्र, ब्याजदर, कृषि, व्यवस्थापन जस्ता क्षेत्रमा देखिएका समस्या समाधान गर्ने खालका कार्यक्रम आउन नसकेको बताउनुभयो। सांसदहरूले नीति तथा कार्यक्रममा आएका विषयहरूलाई कार्यान्वयन गर्न सक्यो भने अहिलेको अवस्थामा सुधार ल्याउन सकिने भए पनि यसको कार्यान्वयनको पक्षमा चुनौतीपूर्ण रहेको बताउनुभयो। सांसदहरूले राष्ट्रिय महत्वका आयोजनाहरू जस्तोसुकै परिस्थिति आए पनि पूरा गर्ने गरी योजना बनाउनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले गत शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा विशेष सम्बोधन मार्फत आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको थियो। संघीय संसदको संयुक्त संचालन नियमावली मस्यौदा प्रतिवेदनमा छलफल गर्न आज अपराह्न 4 बजे संयुक्त बैठक बस्ने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले यस्तो जानकारी गराउनु भएको हो। सो सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल जारी रहनेछ। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजे बस्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाण्डुले नक्कली भूटानी शरणार्थी ठगी प्रकरणमा अदालतमा अभियोजन दर्ता गर्ने तयारी गरेको छ। अभियोजनका लागि गठित 8 सदस्यीय समितिले सोमबार प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन अध्ययन गरी अभियोजन पत्र तयार गरिरहेको कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाण्डुले नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोड़ौं रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। उक्त घटनामा पूर्व मन्त्री, सचिव सहितका 16 जना पक्राउ परेका छन्। अरू थप 17 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउने राय दिएको परिसरका प्रहरी परीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। प्रहरीका अनुसार ठगी, राज्य विरूद्धको अपराध र संगठित ठगीमा मुद्दा चलाउन सकिने राय प्रहरीको रहेको छ। जिल्ला अदालत काठमाण्डुले नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाण्डुका प्रहरी परीक्षक सीताराम रिजालका अनुसार हिजो म्याद थपका लागि अदालतमा पेश गरिएकोमा हिरासतमा राख्नका लागि अदालतबाट थप 2 दिन म्याद पाएको हो। घटनामा 113 जनाले 27.5 करोड़ ठगी भएको भनी 22 वटा जाहेरी प्रहरीमा दर्ता गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन क्षेत्रको दिगो व्यवस्थापन गरी हाल भइरहेको काठको आयातलाई प्रतिस्थापन गरी देशलाई काठ निर्यातको दिशामा अगाडि बढ़ाउन सकिने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा हिजो प्रधानमन्त्री दाहालले स्वदेशी काठबाट आन्तरिक आवश्यकता पूर्ति गरी बाँकी रहने काठ निर्यात गर्न सकिने बताउनुभयो। यसबाट वार्षिक 1 खर्ब 20 अर्ब भन्दा बढ़ी आमदानी गर्न सकिने तथ्याङ्कहरूले देखाएको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयन गर्न वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार र भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानूनी व्यवस्था गरिने बताउनुभयो। सरकारले असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले हरेक वर्षको असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले जापान सरकार शिक्षाका लागि विश्वव्यापी साझेदारी र विश्व बैंकबाट विभिन्न शीर्षकमा प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकास छात्रवृत्ति जेडीएस
तेस्रो चरण प्रथम ब्याजका लागि प्राप्त हुने करिब रु 41 करोड़ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय क्याबिनेटले गरेको छ आजको। त्यसै गरेर अर्थ मन्त्रालयकै अर्को प्रस्ताव पनि छ, विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि शिक्षाको लागि विश्वव्यापी साझेदारीबाट प्राप्त हुने 19.70 मिलियन अमेरिकन डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ, विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकले भन्सार महसुल सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने र परराष्ट्र मामला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने पनि निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बैठकपछि संचारकर्मीहरूलाई जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै जनताको जीवन रूपान्तरणमा लाग्नु राजनीति र संचार क्षेत्रको साझा दायित्व भएको बताउनु भएको छ। दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो सगरमाथाको 27औं वार्षिक उत्सवलाई हिजो सम्बोधन गर्दै उहाँले राजनीति र संचार क्षेत्र दुवैको सहकार्यमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएकाले यसलाई संस्थागत गर्दै यसको माध्यमबाट जनताको जीवन रूपान्तरण गर्ने साझा दायित्व बाँकी रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्था भएको उल्लेख गर्दै उहाँले सत्ता संचालकबाट हुने कमी कमजोरीलाई देखाएर व्यवस्थामाथि प्रहार गर्ने प्रवृत्ति गलत भएको बताउनुभयो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेले नेपाली नागरिकता लिँदा प्रक्रिया पूरा नगरेको उल्लेख गर्दै दायर गरिएको रिट निवेदनलाई दर्ता गर्न आदेश गरेको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले सोमबार दर्ता गर्न आदेश गरेको हो। सर्वोच्च प्रशासनले उक्त रिट निवेदन दरपीठ दर्ता गर्न अस्वीकार गरेको थियो। उक्त दरपीठ विरूद्ध युवराज सफलले इजलासमा रिट निवेदन पेश गर्नु भएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै अदालतले दर्ता गर्ने आदेश गरेको हो। रिट निवेदनमा सर्वोच्च अदालतले पुरानो नागरिकता लिँदा प्रक्रिया पूरा नगरेको फैसला गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाण्डुबाट लामिछानेले नागरिकता लिएको तर उक्त कार्यमा पनि प्रक्रिया नपुगेको उल्लेख गरिएको छ। नेपाली पर्वतारोही कामिरिता शेर्पाले सगरमाथा आरोहणमा नयाँ कीर्तिमान कायम गर्नु भएको छ। हिजो बिहान 9:23 सगरमाथाको चुचुरोमा पुगेसँगै उहाँले 28औं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको हो। यो वर्षको वसन्त ऋतुमा उहाँको यो दोस्रो पटकको आरोहण हो। यसअघि यही मे 17मा उहाँले 27औं पटक सगरमाथा आरोहण गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले कृत्रिम खुट्टाको सहायताले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका हरि बुढा मगरलाई बधाई दिनुभएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कृत्रिम खुट्टाको सहायताले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका हरि बुढा मगरलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो प्रधानमन्त्री प्रचण्डले कीर्तिमानी सगरमाथा आरोही बुढालाई बधाई दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वसन्त ऋतुको जारी आरोहणमा बुढा मगर यही जेठ 5 गते सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। यससँगै पूर्व गोर्खा सैनिक बुढा मगरले सगरमाथाको चुचुरोमा पुग्ने घोडामाथिबाट दुवै अंग विच्छेदन व्यक्तिको विश्व रेकर्ड कायम गर्नु भएको छ। यसअघि हिजै लुक्लाबाट काठमाण्डु आइपुग्नु भएका आरोही बुढालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, पर्यटन व्यवसायीका साथै मगर समुदायले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी को यूरोप, एसिया, पेसिफिक तथा ल्याटिन अमेरिका मामला सम्बन्धी नायब उपाध्यक्ष जोनाथन रुक्स नेतृत्वको प्रतिनिधि मण्डलले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेटवार्ता गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सबै मिलेर देश विकासमा लाग्नुपर्ने बताउनु भएको छ। महोत्तरीको बर्दिवास नगरपालिकामा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले सबैले जिम्मेवारी बोध गरी आफ्नो क्षेत्रमा दत्तचित्त भएर इमान्दारितापूर्वक काम गर्न र विकासमा लाग्न आग्रह गर्नुभयो। मध्य प्रदेशमा युवा स्वरोजगार कार्यक्रम नमूना कार्यक्रमको रूपमा अगाडि बढ़ाउन मन्त्रालयले काम गरिरहेको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशका लागि विचारमा स्पष्ट जनमत बनाउन अपील गर्नुभएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो आयोजित 23वटा जनवर्गीय संगठनका पदाधिकारीको अभिमुखीकरण कार्यक्रममा सम्बोधन गर्नुहुँदै उहाँले विचार र संगठनमा स्पष्ट जनमत निर्माण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले 23 महिनासम्म संवैधानिक परिषदको अनिवार्य सदस्य हुने प्रतिपक्षसँग संवाद नगरिएको भन्नुहुँदै यसप्रति सम्बन्धित पक्षले गम्भीर ढंगले सोच विचार गर्ने काम नगरेको आरोप लगाउनुभयो। उहाँले नेपाली जनताले यसको विकल्प दिने बताउनुहुँदै अहिलेको परिस्थिति र अवस्थालाई छोडेर स्पष्ट र सुदृढ़ जनमत बनाउनु पर्ने बताउनुभयो। उहाँले देशको अर्थतन्त्र राजस्वले धान्न नसकेको अवस्थामा रहेको र विकासका कामका लागि नभई सरकार चलाउन मात्रै पनि अर्थतन्त्र ऋणात्मक अवस्थामा रहेको बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले युग कवि सिद्धिचरण श्रेष्ठको 112औं जन्म जयन्तीका अवसरमा हिजो श्रद्धाञ्जली सभा गरेको छ। कमलादी स्थित प्रतिष्ठान परिसरमा आयोजित सभामा उहाँको शालिगमा माल्यार्पण तथा श्रेष्ठको योगदानको चर्चा गरिएको हो। प्रतिष्ठानका कुलपति भूपाल राईले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि युग कवि सिद्धिचरणले सृजना गरेका साहित्यले तत्कालीन समयमा सामाजिक न्यायका लागि संघर्षको चेतना प्रदान गरेको स्मरण गर्नुभयो। यातायातको सहज व्यवस्था भएर राम्रो बजार भाव पाउन थालेपछि कर्णालीमा स्याउ खेतीमा किसानको आकर्षण बढ़न थालेको छ। यसले किसानहरूको आय आर्जनमा पनि वृद्धि भएको छ। सुर्खेतबाट संवाददाता आकाश तारा बयकको रिपोर्ट। प्राकृतिक रूपमै लोभलाग्दो मनोरम दृश्यले भरिपूर्ण जुम्ला कालीकोटको सौन्दर्यलाई पछिल्लो समय स्याउ उत्पादनले समेत चर्चित बनाएको छ। जुम्ला र कालीकोटका स्याउ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसम्म सहजै आइपुग्छ अनि देशका कुना कुनामा यहाँको स्याउ पुर्याइन्छ। सड़क यातायातको अभावमा केही वर्ष अघिसम्म बारीमै कुइने स्याउ खेर जान छाडेपछि किसानमा खुशी छाएको रूपकला विष्ट बताउनुहुन्छ। धान रोप्न छोड्यौं, कोदो लाउन छोड्यौं, अब स्याउ लगाउँछौं। स्याउ देख्दाखेरि यस्ता बेफारी सबै आउँदाखेरि यस्तो स्याउ फलाउन नपाइदिए भए। बजार मात्र बढेको छैन, उत्पादनका लागि बजार विकास समूह सहकारी मार्फत अनुदानको व्यवस्थासम्म गरिएको छ। त्यसैले पनि किसान स्याउ उत्पादनमा अझै हर्षित बनेको चैती विष्टको भनाइ। कति 12 लाख, कसैको 10 लाख, कसैको 3 लाख, 4 लाख, त्यस्तै घरमा कोही नपाउनेले 50-60। आधुनिक ज्ञान, सिप र प्रविधिको प्रयोग बढाइएको छ। जुम्ला कालीकोटमा उत्पादन वृद्धि भएपछि सुर्खेतका स्याउ व्यवसायसम्म उत्साहित भएको पर्वल साई बताउनुहुन्छ। रेगुलर रूपमा सप्लाई गर्ने हो भने धेरै महिना त हामीले चाहिँ भर्न सक्दैनौं। कमसे कम 5 महिना 6 महिनासम्ममा कमसे कम यो 6 नम्बर प्रदेश र केही जिल्लाहरू अन्य चाहिँ नेपालको केही जिल्लामा चाहिँ हामीले चाहिँ अबिर्न सक्छौं। कर्णाली प्रदेशको समृद्धिका लागि स्याउ उत्पादन महत्वपूर्ण बन्न सक्छ। आर्थिक उपार्जन मात्र नभएर प्राकृतिक सौन्दर्यतामा स्याउका लहलहाउँदा बोट सुनमा सुगन्ध झैं बन्छन्। प्रदेश तथा स्थानीय सरकारले स्याउ उत्पादनसँगै बजारीकरणलाई अझ व्यवस्थित बनाउन आवश्यक देखिन्छ। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी थाइल्याण्डमा विद्यालयको खेलकुद भवनको छाना भत्किँदा 7 जनाको मृत्यु हुनुका साथै अन्य 23 जना घाइते भएका छन्। प्रधानमन्त्री प्रयुत चान ओ चाले दुर्घटनामा परिज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गर्नुहुँदै बेपत्ताको खोजी कार्यलाई प्राथमिकतामा राख्न, क्षतिको विवरण संकलन गर्न र पीड़ितलाई तत्काल राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। स्थानीय संचार माध्यमहरूले आँधीले भवनको धातुको छानामा क्षति पुर्याउँदा सम्पूर्ण संरचना भत्किएको बताएका छन्। छानो खसेपछि विद्यार्थी, अभिभावक र विद्यालयका कर्मचारीहरू भग्नावशेषमा फँसेका थिए। युक्रेनसँग सिमाना जोडिएको रूसको बेल्गोरोड क्षेत्रमा हवाई प्रतिरक्षा प्रणालीले ड्रोनलाई खसालेको उक्त क्षेत्रका गवर्नरले बताउनु भएको छ। गवर्नरले टेलिग्राम पोस्टमा त्यस क्षेत्रमा कुनै ठूलो दुर्घटना भने नभएको उल्लेख गर्नुभएको छ। अब आर्थिक समाचार।
नेपाली शेयर बजारको नेप्से परिसूचक मंगलबार उच्च अंकले वृद्धि भएको छ। मंगलबार नेप्से परिसूचक 51.31 अंकले उकालो लागेर 1942.63 अंकमा पुगेको छ। यस दिन कारोबार भएका कुल 13 उपसमूहहरूको शेयर मूल्यमा वृद्धि भएकोले बजारमा हरियाली छाएको छ। यस दिन कुल 60,67,432 किता शेयरहरू 2,20,23,900 रुपियाँमा किनबेच भएका छन्। यस दिन कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। मंगलबारको कारोबारपछि बजार पुँजीकरण 28 खर्ब 34 अर्ब बराबर पुगेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह नेतृत्वको टोलीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठसँग मंगलबार भेटवार्ता गरेको छ। मुख्यमन्त्री शाहको नेतृत्वमा प्रदेशका सभामुख भीम बहादुर भण्डारी, प्रमुख प्रतिपक्ष दलका नेता राजेन्द्र सिंह रावल लगायत मन्त्रीको टोलीले आयोगका उपाध्यक्ष श्रेष्ठसँग आयोगको सचिवालय सिंहदरबारमा भेटवार्ता गरेको हो। भेटमा मुख्यमन्त्री शाहले आगामी आर्थिक वर्षको बजेटमा सुदूरपश्चिम प्रदेशलाई विशेष प्राथमिकतामा राख्न अनुरोध गर्नु भएको छ। भेटमा आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले बजेट माग्न सिंहदरबार धाउनुपर्ने बाध्यता अब हटेको बताउनु भयो। सरकारले ल्याएको नीति तथा कार्यक्रममा सुदूरपश्चिम प्रदेशलाई समेटेको भन्दै आयोग उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटमा पनि प्राथमिकता दिइने विश्वास दिलाउनु भयो। बागमती प्रदेश सभाको दोस्रो कार्यकालको बैठक मंगलबारदेखि हेटौँडामा शुरू भएको छ। बैठकमा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेश सरकारका तर्फबाट प्रस्तुत हुने विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता सम्बन्धी वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि प्रदेशभित्र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका साथै शिक्षालाई दक्ष तथा उत्पादनमूलक बनाउने र रोजगारीलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्दै लैजाने उद्देश्य राखेको उल्लेख गर्नुभयो। बैठकमा प्रदेश मन्त्री लामाले विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकतामा दफावार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। पर्यटकहरूलाई सहज रूपमा सम्पदा क्षेत्रको भ्रमण गराउने उद्देश्यले मंगलबारबाट सम्पदा घुम्ती बस सेवा शुरू गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डले साझा यातायात संघको सहकार्यमा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, नारायण हिटी दरबार संग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूनाथ मन्दिरसम्म पहुँच पुर्याउने उद्देश्यले बस सञ्चालनमा ल्याइएको जनाइएको छ। सम्पदा बस सेवाको मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले शुभारम्भ गर्नुभयो। कार्यक्रममा मन्त्री किराँतीले सम्पदा बस सेवाले काठमाडौँ उपत्यकामा रहेका प्रमुख सम्पदा क्षेत्रहरूको प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले पर्यटन प्रवर्धनका लागि सम्पदा घुम्ती बस सेवा सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा साझा यातायातका कार्यवाहक अध्यक्ष सुशील प्याकुरेले सम्पदा घुम्ती बसको यातायात रूटमा दैनिक 2 वटा विद्युतीय बस सञ्चालन हुने र पछि माग अनुसार बस थपिँदै लैजाने उल्लेख गर्नुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुनुका साथै कोशी प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 51 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित। नीति तथा कार्यक्रम कार्यान्वयनका लागि साझा प्रयास आवश्यक रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। नक्कली भूटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयद्वारा मुद्दा दर्ताको तयारी। यातायातको सहज व्यवस्था भएपछि कर्णालीमा स्याउ खेतीमा किसानको आकर्षण बढ़्यो। दुवै खुट्टा गुमाएर पनि कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने हरिबुढा मगरलाई राष्ट्रपति र प्रधानमन्त्रीको बधाई। र उत्तरी थाइल्याण्डमा विद्यालयको खेलकुद भवनको छाना भत्किँदा 7 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।